अनि आज त्यही त्यहीबाट कन्टिन्यू हो, जुन न्युमेरिकलहरू छुट्या थियो नि हाम्रो त्यही न्युमेरिकलबाट कन्टिन्यू हो, त्यही न्युमेरिकलहरूबाट गर्ने. दुईवटा न्युमेरिकल छ, दुईवटा न्युमेरिकलमध्ये एउटा सजिलो छ, एउटा अलिकति मतलब भरे कन्सेप्टहरू बुझ्ने खाले छ. र आज त्यही गर्ने है. आजको लेक्चर हाम्रो कुन छ अरे? आजको लेक्चर हाम्रो 603 त भइसक्यो क्या, 04 है. यो पनि कुन न्युमेरिकल गर्नेछौँ आज हामी, यो पनि प्रब्लम बेस्ड अन 2 सेट्स है, प्रब्लम बेस्ड अन 3 सेट्स अब नेक्स्ट लेक्चरबाट आउँछ. भेन डायग्राम एकचोटि बुझाइदिन्छु तपाईँको, तिनवटा सेटवाला, अनि त्यसपछि न्युमेरिकलहरू हामी स्टार्ट गर्छौँ. तिनवटा सेट ल. सञ्जय हुन्छ, सब ठिक छ होइन? ल, टाइम वेस्ट नगरौँ, अब हामी स्टार्ट गरौँ. पेपर र पेन निकाल्नुहोस् अनि नोट बनाउन स्टार्ट गर्नुहोस् ल. पहिलो क्वेसन लेखाउनु भयो ल. पहिलो क्वेसन हाम्रो बुकबाट छ कि, कुन बुक? डियर सिंह बराको बुकबाट छ. डियर सिंह बराको बुकबाट तपाईँको क्वेसन यो खाले छ भन्दाखेरि, कति नम्बर थियो अरे? 4 नम्बरसम्म त हामी त्यही लेक्चरमा गरिसकेको छौँ. यो चाहिँ 5 नम्बर होइन? 5 नम्बर भन्दाखेरि के छ भने, सबै गेम लभर्स इन अ सर्वे अफ गेम कहाँबाट गर्छ गेम लभर्स, त्यही भएर बुकबाट क्वेसन लेख्नु चाहनुहुन्छ कि? एकैछिनमा हराउँछ. द रेसियो अफ men who like volleyball but not football. Yes, only football, not football. And not football, and who like football but not volleyball, football and who like football but not volleyball. But not volleyball, it's 4:5 and the ratio who like both and dislike both. The ratio who like both and dislike both. Dislike both is 3:2. Is 3:2. And 50% like volleyball. If 50% like volleyball. 50% like volleyball and 90 like only one of them. And 90 like only one of them. 90 like only one of them. Find the number of men participating in the survey. The survey. Okay, sorry. Find the number of men. Sorry. Find the number of men participated in survey. बुझ्नुभयो? म बुझाइदिन्छु ल एकचोटि क्वेसन, मलाई लिएर बुझाइदिन्छु अनि त्यसपछि के भनिरहेको छ भने, इन अ सर्वे अफ अ गेम लभर्स है, द रेसियो
Ratio of men who like volleyball but not football and who like football but not volleyball. Ayo, keke bhanne chha bhanne keri euta survey ma game lovers haruko survey ma volleyball man paraune volleyball like garne tara football chai like na garne volleyball like garne tara football like na garne yo same same testai bhayo ni hai same same testai bhayo ni a minus b jasto okay haina yo a chai matlab a ma chai include hune b ma chai na hune a ma chai include hune b ma chai na hune same same bhayo ni hai a ma include hune tara b ma include na hune bhanda khe ke a minus b kina bhane a minus b गर्दा खेरि b को सबै एलिमेन्ट क्यान्सल आउट हुन्छ हैन अनि a को मात्र मान्छ ओके यही भन्न खोजेको हो a मा पढ्ने तर b मा नपढ्ने त्यस्तो भन्न खोजेको हो सेम सेम यहाँ पनि त्यस्तै भन्न खोजेको हो हु लाइक फुटबल बट नॉट भलिबल फुटबल बट नॉट भलिबल यो के होला त्यस ठ्याक्कै त्यसको अपोजिट के b minus a ठ्याक्कै त्यसको अपोजिट फुटबल मा पढ्ने भलिबल मा नपढ्ने सेम सेम ओके त्यस्तै है तिनीहरुको रेशियो कति दिएछ 4:5 दिएछ तिनीहरुको रेशियो चाहिँ 4:5 दिएछ एन्ड द रेशियो हु लाइक बोथ एन्ड डिसलाइक बोथ लाइक बोथ भनेको के लाइक बोथ भनेको इन्टरसेक्सन ओके हैन लाइक बोथ एन्ड डिसलाइक बोथ मतलब डिसलाइक बोथ भनेको के ए युनियन बी को कम्प्लिमेन्ट ओके ए युनियन बी को कम्प्लिमेन्ट डिसलाइक बोथ भनेको ए युनियन बी को कम्प्लिमेन्ट अनि तिनीहरुको रेशियो कति दिएछ रे 3:2 ए 50% लाइक भलिबल भलिबल 50% ले मन पराउँछ भने 50% ले भलिबल लाइक गर्छ भने है एन 90 लाइक ओन्ली वन अफ देम 90 लाइक ओन्ली वन अफ देम 90 जनाले ओन्ली वन अफ देम एक मात्र एउटा मात्र 90 जनाले एउटा मात्र मन पराउँछ 90 ओन्ली लाइक के रे 90 लाइक ओन्ली वन अफ देम भनेको के भन्न खोजे भने टर्मिनोलोजी बाट के भन्न खोजे भने नम्बर अफ ओन्ली ए प्लस नम्बर अफ ओन्ली बी ओके के भन्न खोजे हो के अब के भन्छ के प्रश्न सोधेछ अनि फाइन्ड द नम्बर अफ मेन पार्टिसिपेटिंग इन अ सर्वे मतलब टोटल संख्या टोटल नम्बर पता हुन्छ हामीले नम्बर अफ मेन पार्टिसिपेटिंग इन सर्वे मतलब त्यो सर्वेमा कति जना थिए कति जनाले पार्टिसिपेट गरेका थिए त्यो सर्वेमा कति लाउनु छ ल क्वेशन बुझ्नु भयो अब क्वेशन 7 मा के हो बोर्ड सानो छ आउँछ बिस्तारै बिस्तारै सबै कुरा हुन्छ अडियो पढ्ने पनि बिग्रेकी छ सबै कुरा बिस्तारै बिस्तारै हुन्छ अहिले एकैचोटीमा नआथ्यो अहिले कस्तो छ त्यतैबाट काम चलाउँ हैन देख्नु भयो मेटिङ ल मेटेर मैले अब सल्युसनतिर लाग्छ यो डाटा हो म डाटा हो म बडा हेर यो मेरो पनि साउन्ड आइ रहा हो है नोइज क्यान्सलेसन अलि पनि छैन त्यति इडी गर्न थालिन म अब डिटेलले भनिसके अब नोइज क्यान्सलेसन त हटाउन सकिन्न नि यति बेला त्यति इडी गर्न जाने बाटो भएर के भइसक्यो के भइसक्यो ल सल्युसनतिर जाउँ है टाइम छैन लास्ट हाम्रो लास्ट क्वेसन धेरै टाइम हुन्छ के भन्या छ भन्ने हेर्नु है यहाँ ल सुरुमा के भन्या थियो मेन रेसियो अफ द मेन हु लाइक भलिबल बट नट फुटबल एन्ड हु लाइक फुटबल बट नट भलिबल है सल्युसनमा फाइभ नम्बरको सल्युसनमा लेफ्ट सुरुमा के दिएछ अरे फुटबल होइन सुरुमा फुटबल है हु लाइक भलिबल बट नट फुटबल लाइक भलिबल बट नट फुटबल सुरुमा भलिबल दिएको छ भने लेट भलिबल एन्ड फुटबल फुटबल बी डिनोटेड बाई एएन बी जे डिनोट गर्दा पनि हुन्छ है तर मैले खासमा एएन बी नै गर्छु प्राय त्यही भएर अब हेर्नु फर्स्ट कन्डिसन के दिएको छ भने नम्बर अफ ए माइनस बी दिएको छ नम्बर अफ ए माइनस बी दिएको छ है नम्बर अफ ए माइनस बी इज टु
number of b minus a is equals to kati diyeko cha number of a minus b is to number b minus a b minus a bhaneko ratio kati diyeko cha 4 is to 5 diyeko cha haina 4 is to 5 diyeko cha tineko ratio 4 is to 5 diyeko cha aba hernus ta euta venn diagram banaunu hamile यो एउटा भेन डायग्राम है यसको भेन डायग्राम बनाउनु पहिला भेन डायग्राम बनाउन चाहिन्छ म हेर्नुस् यो भयो तपाईको ए हैन ए यो भयो तपाईको बी हैन अब ए माइनस बी गर्दा खेरि ए बाट यो टोटल पार्ट बी घटाउँदा खेरि ए बाट यो टोटल पार्ट बी घटाउँदा खेरि के बन्छ यो टोटल पार्ट यो बी घट्यो भने यति मात्र पार्ट बाँकी बच्यो नि है यो यति मात्र पार्टलाई के भनिन्छ रे number of only a okay this equals to like ke pani likhna sakinchha re like ke pani likhna sakinchha re yadi u esto chha bhane like ke likhna sakinchha number of only a likhna sakinchha okay na aba estai yo like pani same same hena esko lagi pani euta banau hai yo euta chha yo euta chha hena aba b bata hai yo b bata yo b bata यो ए पुरै पार्ट घटाउँदा यो ए पुरै पार्ट माइनस गर्दा के भन्छ त्यति मात्र पार्ट बाँकी बच्छ यति पार्टलाई के भनिन्छ रे नम्बर अफ ओन्ली बी ओके लेकिन देखि नै दिन अब यसको ठाउँमा है त्यसैले यतिले बुझ्नु भयो भने त्यसैले यसको ठाउँमा हामीले के लेख्न सक्छौ भने नम्बर अफ ओन्ली ए इज टु एलाई नम्बर अफ ओन्ली बी लेख्न सक्छौ ओके 4 is to 5 अब is to बने को सब लाइट खास है is to बने को सब लाइट खास है is to ले की तरह योटा दुबई माई x ले मल्टिप्लाई कर दी गॉड दिन से टाइम है अथवा is to ले by number of a divided by number of b is equals to 4 by 5 ओके okay? 5 by 6 है 4 by 5 therefore number of only a kati aayo re 4 by 5 of number of b okay yalai equation 1 ma pachi euta substitute garna kaam lagcha pahilo information le hamlai yeti diyo pahilo information le yeti hamlai yeti diyo ma yalai side ma lekhchu hai yeti information lai ma pahilo side ma lekhchu number of only a is equals to 4 by 5 number of only b for that time number of only b है यति हो कति कतिले यसलाई यसरी पनि गर्न सकिन्छ यो रेसियो दिएको छ नि त है यो नम्बर अफ ओन्ली ए नम्बर अफ ओन्ली ए इज इक्वल टु 4 छ नि अगाडि यसलाई मल्टिप्लाई गर्यो 4 x हुन्छ यो है अनि नम्बर अफ ओन्ली बी को 5 छ नि रेसियो नम्बर अफ ओन्ली बी इज इक्वल टु कति हुन्छ 5 x हुन्छ है यसरी गर्दा पनि हुन्छ केही फरक पर्दैन यसरी गर्दा पनि हुन्छ त्यसरी झन् सजिलो हुन्छ यसरी अलिकति अप्ठ्यारो हुन्छ एलसिएम सेलसिएम गर्न त्यसरी झन् सजिलो हुन्छ यदि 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 लेख्नुहोस् न कुनबाट गर्दै त्योबाट गर्दै त्योबाट गर्दै जुनबाट गर्दा पनि हुन्छ है जुनबाट गर्दा पनि हुन्छ ल यदि लेख्नुहोस् न लेख्नु भयो कमेन्ट छ मैले मिलेन यो बाट नभन त्यही बाट नभन अब यो गरिसकेछ भने यो बाट नभन यति लेख्नु हो भने अब अर्को कन्डिसनमा जाउँ है अर्को कन्डिसनमा के छ भने अर्को कन्डिसनमा जसले हु लाइक बोथ एन्ड दिस लाइक बोथ हु लाइक बोथ एन्ड दिस लाइक बोथ like both and dislike both भनेको छ है के भनेको छ भने like both and dislike both भनेको के like both and dislike both like both भनेको number of a intersection b अनि dislike both भनेको number of a union b को complement ओके यति हो यति हो भने यिनीहरुको रेशियो कति दिएको छ 3:2 छ हो नि 3:2 छ is equals to 3 is to 2 लिए मैले अब इज द सेम नम्बर अफ ए इन्टरसेक्सन बी अपन नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु कति दिएछ रे 3/2 दिएको छ कि छैन
अब यहाँ बाट नम्बर अफ ए इन्टरसेक्सन बी कति आउँछ 3/2 ए 3/2 अनि यो यता मल्टिप्लाई मा जान्छ यो यता मल्टिप्लाई मा जान्छ अ यता मल्टिप्लाई मा जान्छ अब एक दिन दिएको लेखि अ यता मल्टिप्लाई मा जान्छ भने नम्बर अफ ए युनियन बी यु इज कम्प्लिट इक्वेसन 2 भयो नि यहाँसम्म बुझ्नुभयो है अब थर्ड इन्फर्मेसन छ थर्ड इन्फर्मेसन के दिएको छ भने एउटा मात्रै मन पराउने एउटा एस सरी है मैले इङ्ग्लिश के नेपाली पढेछ ए 50% लाइक भलिबल 50% लाइक भलिबल के छ रे 50% लाइक भलिबल 50% है परसेंट मा छ केको 50% केको 50% यहाँ इन्टरसेक्सनको कुरा आइसकेछ नम्बर अफ ए युनियन बी को इन्टरसेक्सनको कुरा आइसकेछ भने नम्बर अफ यु आउनै पर्छ त्यहाँ त्यो 50% भनेको केको 50% केको 50% नम्बर अफ यु को 50% है नम्बर अफ यु को 50% भनेपछि नम्बर अफ यु त थाहा छैन नि हामीलाई नम्बर अफ यु लाई एक्स ले डिनोट गर्नु मान्नु नम्बर अफ यु इज इक्वल टु एक्स लेट है नम्बर अफ यु इज इक्वल टु एक्स लेट अब के छ रे 50% लाइक भलिबल 50% लाइक भलिबल कुन चाहिँ दिएको भलिबल लाइक ए ले डिनोट गरेको हुन्छ नि 50% लाइक भलिबल अब नम्बर अफ ए कति दिएछ रे 50% अफ एक्स इज इक्वल्स टु 50 अपॉन 100 इन्टु एक्स यो 1/2 ले जान्छ हैन एक्स बाइ 2 भयो भयो कि भयो एक्स बाइ 2 भयो यो एक्स कै त भ्यालु फाइन्ड आउट गर्नु छ नि एक्स कै भ्यालु फाइन्ड आउट गर्नु छ अरु केही को भ्यालु फाइन्ड आउट गर्नु छ यदि यो सब इन्फर्मेसनहरु मात्र हो यो अब लास्ट इन्फर्मेसन त लास्ट इन्फर्मेसन ले के भन्न खोजेको हामीले लास्ट इन्फर्मेसन ले के भन्छ भने 90 लाइक ओन्ली वन अफ देम 90 लाइक ओन्ली वन अफ देम ओन्ली वन अफ देम भनेको टर्मिनोलोजी बाट हेर्नुस् त एकचोटि टर्मिनोलोजी को नोट पल्टाएर एकचोटि हेर्नुस् त टर्मिनोलोजी ओन्ली वन अफ देम भनेको नम्बर अफ ओन्ली ए प्लस नम्बर अफ ओन्ली बी हो भनेपछि यसले के भन्न खोजेको हो नम्बर अफ ओन्ली ए प्लस नम्बर अफ ओन्ली बी इक्वल्स टु कति लाइक गरेको छ रे 90 है यो इन्जिनियरको 90 छ रे है इन्जिनियर 90 छ रे अब हेर्नुस् त एकचोटि यो यति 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 डाटा सार्नुहोस् त सार्नु त पज गरेर नि सारिहाल्नुहोस् म भन्छु यो अर्को भन्छु म हेर्नुहोस् त यहाँ नम्बर अफ ओन्ली ए को भ्यालु त यहाँ आइसकेको छ होइन नम्बर अफ ओन्ली ए इज कति 4/5 नम्बर अफ ओन्ली बी ओके नम्बर अफ ओन्ली ए इज इक्वल टु 4/5 नम्बर अफ ओन्ली बी त्यसको भ्यालु यहाँ हाल्ने कति 4/5 नम्बर अफ ओन्ली बी ओके प्लस नम्बर अफ ओन्ली बी इज इक्वल टु 90 यो कहाँबाट रे फ्रम इक्वेसन 1 ओके यो 1 भन्ने इक्वेसन 1 भन्ने नि त इक्वेसन 1 ले गर्दा नि त है ओके इक्वेसन 1 बाट हो यसलाई पनि म बाहिर लेख्छु लेख्छु ल यसलाई पनि बाहिर कहाँ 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 नि पता हैन सबै यसलाई ध्यान दिनुस् यसलाई ध्यान दिनुस् यसलाई पनि म लेख्छु के छ रे कुन यो यो एउटा इक्वेसनलाई लेख्छु म के आछ नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल्स टु 3/2 अफ नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट ए युनियन बी कम्प्लिमेन्ट अरु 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 के छ अरु के छ भयो ठिक छ यति लेख्नुहोस् त लेख्नु भयो होला नि म यसलाई सल्भ गरेर अनि नम्बर बी भएको निकाल्छु ल मैले मेरो लामा बोर्ड सानो छ के गर्नु मेरो पर्छ यो नम्बर अफ ए चाहिँ चाहिन्छ है नम्बर अफ ए चाहिँ थाहा हुन्छ है यस्तै नम्बर ए चाहिँ यस्तो छ अब हेर्नुहोस् त नम्बर अफ ओन्ली बी को भ्यालु कति हुन्छ नम्बर अफ ओन्ली बी को भ्यालु यो दुबई बेल चाहिँ कति हुन्छ 5 हुन्छ 5 हुन्छ यो दुबई बेल चाहिँ यो कति हुन्छ 4 नम्बर अफ ओन्ली बी प्लस यो यसको कति हुन्छ 5 नम्बर अफ ओन्ली बी है इट्स कस्ट कति छ रे 9 ओके हैन
अब 4 र 5 कति हुन्छ 9 नम्बर अफ और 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 है 9 नम्बर अफ ओन्ली बी इज इक्वल टु यो तल डिवाइड मा छ भने पुरा जाला के गेम हुन्छ मल्टिप्लाई हुन्छ इन्टु 5 हुन्छ भन्दैन अब यो यता मल्टिप्लाई मा छ भने यता जाला के गेम हुन्छ नम्बर अफ ओन्ली बी इज इक्वल टु देयरफोर यता आउँदा आए के यो 9 यता मल्टिप्लाई मा छ भने यहाँ आउँदा के हुन्छ डिवाइड हुन्छ 90 into 5 upon 9. Your 9 or 90 10 is answer and 10 into 5 is equals to 50. Number of only b I over n. Number of only b I over n. Now from ki mane 1. Now from 1. Okay. 1 ma kya hai? Number of only a is equals to 4 by 5. Number of only b is equals to 4 by 5 into number of only b ko value kya hai 50 is equals to you 10 is answer 10 into 4 is equals to you 40 hai number of only a ko kya hai number of only a ko kya hai 40 hai number of only b ko kya hai 50 hai aur number of a ko kya hai number of a x by 2 cha है लग यहाँ से मरे होगा देखो तो यहाँ से देखने को मेंटेन मेंटेन लग मेरे मेरे लग मेरे मेंटेन आई था यहाँ से मरे अब फेरी है अब फेरी के दिए थियो रे एउटा हाम्रो के हेर्नु छ नम्बर अफ ए को पनि छ नम्बर अफ के नम्बर अफ ओन्ली ए को पनि छ नम्बर अफ ए को पनि भ्यालु छ नम्बर अफ ए को पनि भ्यालु छ नम्बर अफ ओन्ली ए को पनि भ्यालु छ छ कि छैन नम्बर अफ ओन्ली ए को छ नम्बर अफ ए को पनि छ भने भने है नंबर ऑफ ओनली ए को फॉर्मूला के हुन्छ नंबर ऑफ ओनली ए को फॉर्मूला के हुन्छ यसले भने हामी है नंबर ऑफ ओनली ए को फॉर्मूला के थियो रे नंबर ऑफ ए माइनस नंबर ऑफ ए इंटरसेक्शन बी है किन गरेको हो यो फॉर्मूला किन हालेको हो भने हेर्नुस् यहाँ नम्बर अफ ओन्ली ए को भ्यालु थाहा छ नम्बर अफ ए को भ्यालु पनि थाहा छ हैन यो दुवैको भ्यालु हालदिए भने यो नम्बर अफ ए इन्टरसेक्सन बी के को टर्ममा आउँछ एक्स को टर्ममा आउँछ हामीले के को भ्यालु चाहियो एक्स को भ्यालु चाहियो यो के को टर्ममा आउँछ यो एक्स को टर्ममा आउँछ यो नम्बर अफ ए इन्टरसेक्सन बी एक्स को टर्ममा आएपछि यसको भ्यालु यो नम्बर अफ ए इन्टरसेक्सन बी एक्स को टर्ममा आएपछिको भ्यालु यहाँ ल्याएर चाहिँ हामीले मिल्छ मिल्छ नि यहाँ आएर यहाँ ल्याएर हालेर मिल्छ ओके अब हालौँ ल भाइ नम्बर अफ ओन्ली ए को भ्यालु 40 इज इक्वल टु नम्बर अफ ए को भ्यालु कति छ रे एक्स बाई टू माइनस नम्बर अफ ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन बी कति छ रे माइनस नम्बर अफ ए इन्टरसेक्सन बी को भ्यालु कति छ रे यहाँ हेर्नुहोस् त यहाँ ए इन्टरसेक्सन बी को भ्यालु कति छ थ्री बाई टू ए युनियन बी को कम्प्लिमेन्ट थ्री बाई टू ए नम्बर अफ युनियन बी को कम्प्लिमेन्ट माइनस कति रे 3 by 2 number of A union B को complement अब यसलाई एसएम गर्नु यसलाई एसएम गरेपछि के हुन्छ इज इक्वल्स टु x minus 3 number of A union B को complement ओके यो तल 2 हुन्छ और यो यता डिवाइड गर्छ भने यता आएर मल्टिप्लाई हुन्छ 40 into 2 इज इक्वल्स टु कति हुन्छ 80 है 80 इज इक्वल्स टु x minus 3 number of A union B को complement भयो अब यो यता माइनसमा छ भने यता प्लसमा ल्याइदिनुहोस् है यो यता माइनसमा छ भने यता प्लसमा ल्याइदिनुहोस् 3 नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट है 3 नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल्स टु x अनि यो यता प्लसमा छ भने त लाउँ न माइनसमा है यसलाई इक्वेसन कति गर्ने 1 2 3 थर्ड गर्नु है ए सरी यो 3 लाई गर्नु और यो 3 यता मल्टिप्लाई गर्नु त लाउँ के हुन्छ
number of A union B को complement, number of A union B को complement is equals to, number of A union B को complement is equals to root A3 root ना चाहिए ना, is equals to x minus A T upon 3. ठीक छ नै म यो कागज तपाईलाई कोन छ यार बिचारा विद्यार्थीलाई पढ्न पनि दिन्न लेख्नु भयो त्यति यसलाई इक्वेसन कति नै 3 है यसलाई इक्वेसन 3 ल यसलाई पनि लेखौ यो पनि कति आयो फेरि नम्बर ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल्स टु x माइनस at अपन 3 यदि आ देख्नु भो मेट दिन्छु बेटा अब सबै जना त आइसके नि हाम्रो नम्बर ए आइसक्यो नम्बर ओन्ली बी आइसक्यो अब के चाहिन्छ केही चाहिन्छ अब सबै जना चाहिन्छ ल अब नम्बर अफ यू को फर्मुला हालिन त के हुन्छ किनभने नम्बर अफ यू मा पर्छ है सबै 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 डाटा नम्बर अफ यू मा पर्छ नम्बर अफ यू मा पर्ने भएकोले नम्बर अफ यू को फर्मुला हालौ नाउ नम्बर अफ यू इज इक्वल्स टु के छ रे फर्मुला नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हो यदि आ आइ गए यति आयो यति आयो भन्दै अब और नम्बर अफ युलाई कति मान्या थियो हामीले एक्स डिनोट गरेको थियो इज इक्वल्स टु नम्बर अफ ए कति भयो नम्बर अफ ए नम्बर अफ ए यहाँ छ कि एक्स बाई टू ओके होइन प्लस नम्बर अफ बी को भ्यालु छ नम्बर अफ बी को भ्यालु छ छ छ छ छ छ छ छ कि छैन नम्बर अफ बी को भ्यालु छैन होइन नम्बर अफ बी को भ्यालु छैन भने नम्बर अफ बी को फर्मुला यहाँ चाहिँ यहाँ हाल्यौँ नम्बर अफ बी को भ्यालु यहाँ छैन भने नम्बर अफ बी को फर्मुला यहाँ हाल्यौँ नम्बर अफ बी को फर्मुला के हुन्छ के हुन्छ के हुन्छ नम्बर अफ बी को फर्मुला के हुन्छ नम्बर अफ ओन्ली बी इज इक्वल्स टु के हुन्छ नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी हुन्छ कि हुँदैन यो यता यो नम्बर अफ बीलाई यतै छोडिदिउँ अनि यता आयो भने के हुन्छ नम्बर अफ बी इज इक्वल्स टु नम्बर अफ ओन्ली बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी हेर्नुहोस् त अब ए इन्टरसेक्सन बी को भ्यालु पनि थाहा छ नम्बर अफ ओन्ली ए बी को भ्यालु पनि थाहा छ त्यही भएर त्यही अलिक फर्मुला के हुन्छ नम्बर अफ बी को ठाउँमा नम्बर अफ ओन्ली बी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी ओके माइनस नम्बर अफ ए इन्टरसेक्सन बी अब प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट भ्यालु हालिदिउँ प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट भ्यालु हालिदिउँ नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट भ्यालु ए युनियन बी को कम्प्लिमेन्ट भ्यालु कति रे प्लस ए युनियन बी को कम्प्लिमेन्ट भ्यालु एक्स माइनस एटी एक्स माइनस एटी डिभाइडेड बाई थ्री आयो त हेर्नु चाहिँ यो प्लस माइनस क्यान्सल आउट हुन्छ यो प्लस माइनस क्यान्सल आउट हुन्छ जान्छ यो पानी खान जान्छ यो अब यो सबैको एलसिएम लिउँ कति हुन्छ एक्स पहिला यो नम्बर अफ ओन्ली बीको भ्यालु हालौँ है एक्स बाई टू प्लस नम्बर अफ ओन्ली बी कति आयो फिफ्टी फिफ्टी अनि यो यता प्लस एक्स माइनस एटी अपन थ्री अब यो एलसिएम कति हुन्छ त्यसको थ्री र टूको एलसिएम सिक्स है सिक्स हुन्छ यो कति हुन्छ अरे यो रहेको हो थ्री भनेर भन्छ यो टूले यसलाई डिभाइड गर्दा थ्री हुन्छ थ्रीले फेरि यसलाई मल्टिप्लाई गर्नुपर्छ थ्री एक्स हुन्छ प्लस वानले डिभाइड गर्दा सिक्स हुन्छ सिक्सले फेरि यसलाई मल्टिप्लाई गर्नु छ सिक्स इन्टु फिफ्टी प्लस है थ्रीले यसलाई डिभाइड गर्दा टू आउँछ टूले फेरि यसलाई मल्टिप्लाई गर्नुपर्छ टू इन्टु कति छ यो एक्स माइनस एट्टी यति भयो अब यो सिक्सलाई यता ल्याउँदा के हुन्छ मल्टिप्लाई हुन्छ यहाँ कति हुन्छ यो सिक्स एक्स हुन्छ ओके यो कति बाँच्छ थ्री एक्स बाँच्छ प्लस सिक्सले फाइभले कति हुन्छ यो सिक्सले फिफ्टीले मल्टिप्लाई थ्री हन्ड्रेड हुन्छ यो सिक्सले फिफ्टीले मल्टिप्लाई गर्दा थ्री हन्ड्रेड हुन्छ यो आई थिङ्क सो थ्री हन्ड्रेड हुन्छ है
simple
यदि आइफोन लाई ए ले डिनोट गर्यौ है र एन्ड्रोइड लाई बी ले डिनोट गर्यौ भने ओन्ली आइफोन भनेको छ है सर्वेक्षण 1 3 इन अ सर्वे 1 थर्ड यूज लाइक ओन्ली आइफोन 1 थर्ड भनेको छ भने चाहिँ ओन्ली आइफोन भन्नेको कति भयो भने नम्बर अफ ओन्ली ए आइफोन लाई ए ले माग्यो भने 1 थर्ड हो हैन 1 थर्ड भनेको यही हो नि 1 बाइ 3 त्यस्तै भने चाहिँ मन पराउँछ 80 जनाले आइफोन पिटिकै मन पराउँदैन सरी है एन 80 डोन्ट लाइक आइफोन एट अल 80 डोन्ट लाइक आइफोन एट अल भने पिटिकै मन पराउँदैन है नेपालीमा पनि पढ्ने नेपालीमा पनि पढ्ने इंग्लिशमा पनि पढ्ने हैन भने चाहिँ 80 जनाले आइफोन मन पराउँदैन हुन्छ मन पराउँदै पराउँदैन भने त्यो के भन्न खोजेको छ भने आइफोन मतलब सबैमा पर्ने तर आइफोनमा चाहिँ नपर्ने आइफोन चाहिँ स्पेशली आइफोन चाहिँ नमन पराउने के त्यस्तो भन्न खोजेको थियो अनि अब आइफोन मन नपराउने भएपछि केमा पर्छ त्यो भन्नु मेरो हिसाबले के भन्न खोजिराछ ए कम्प्लिमेन्ट होला हैन कम्प्लिमेन्ट त होला नि जस्तै कम्प्लिमेन्ट त होला नि सबैमा पर्ने जस्तै यो ए छ नि हैन यो बी छ नि हैन सबैमा पर्छ तर आइफोनमा चाहिँ पर्दैन के आइफोनलाई मन पर्दैन भनेपछि यो ए कम्प्लिमेन्ट भएन र ए कम्प्लिमेन्ट हैन र त्यो ए कम्प्लिमेन्ट भन्न खोजेको हैन र हो त्यही हो ए कम्प्लिमेन्ट नै भन्न खोजेको हो त्यो अनि त्यसपछि फेरि त्यस्तै 40% युथ लाइक एन्ड्रोइड अब एन्ड्रोइडलाई बिले माने भने 40% एन्ड्रोइड भयो नम्बर अफ बी 40% भएको बट 40 लाइक नन अफ देम भनेपछि ए युनियन बीको कम्प्लिमेन्ट नन अफ देम भनेको छ होइन दुबईमध्ये केही पनि होइन के भने त्यस्तै 40 जनाले चाहिँ दुबई फोनहरू मन पराएन के अरे नपराएको है नपराएको पाइयो भने 40 जना यसले के भन्न खोजेको ए युनियन बीको कम्प्लिमेन्ट भन्न खोजेको हो कि होइन भनेपछि अब यो पुरै डाटालाई स्टिमुलेट गरौँ अनि यो पुरै डाटालाई स्टिमुलेट गरेर अनि न्युमेरिकल बनाउनतिर जाउँ अनि क्वेसन यसमा दुईवटा मात्रै छ तर क्वेसनहरू आफूले पनि आफैले क्वेसनहरू क्रिएट गरेर आफैले क्वेसन बनाउने अनि आफैले गर्ने क्या जस्तै अब आफैले क्वेसन बनाउनु परेमा तपाईँले अब आफैले भन्नु ल म नम्बर अफ एको पर्सेन्टेज निकाल्छु कति पर्सेन्ट रहेछ नम्बर अफ ए नम्बर अफ बीको पर्सेन्टेज निकाल्छु कति पर्सेन्ट नम्बर अफ बी रहेछ अनि चाहिँ फेरि इच्छुक विद्यार्थीहरू के इच्छुक विद्यार्थीहरूले त्यसपछि फेरि अब तपाईँले निकाल्न सक्नुहुन्छ नम्बर अफ ए अनि नम्बर अफ बीको रेसियो निकाल्न सक्नुहुन्छ नम्बर अफ ओन्ली ए नम्बर अफ ओन्ली बीको रेसियो निकाल्न सक्नुहुन्छ ओके होइन यस्ता यस्ता क्वेसनहरू आफैले बनाउने आफैले गर्ने है क्वेसनहरू कहीँ जाँदैन क्वेसनहरू आउने भनेको यति मध्येबाट यहाँभन्दा बाहिर कहीँ जाँदैन क्वेसन क्वेसनहरू मैले जति क्वेसनहरू गराएँ नि शैलीहरू मतलब यो निकाल्नुपर्ने त्यो निकाल्नुपर्ने कुराहरू जति गराएँ नि त्यति मात्र आउने हो क्या क्वेसन होइन डाटा फरक देला क्वेसन सोध्ने शैली फरक देला होइन तर क्वेसनमा भन्नेको कुरा चाहिँ त्यही हुन्छ कि जहिले पनि क्वेसनमा भनेको कुरा त्यही हुन्छ त्यहाँ सिलेबसमा त बाहिर जाँदै जाने भने कहाँ जान्छ नि अरू कहाँ जान्छ नि अरू ल अनि 10 क्लासमा प्राय के अरे तिनवटा सबसेट भएको सेटको त त्यस्तो त्यति खासै सोधेको छैन है अहिलेसम्म इक्जाममा प्राय 2 वटाको सोधिरहेछ 3 वटाको पनि कहिलेकाहीँ सोधिरहेछ कहिलेकाहीँ सोधिदिन्छ त्यही भएर 3 वटाको पनि सिकाउनुपर्छ 3 वटाको म सानो भिडियो हुन्छ है एकदम सानो एउटैमा भेटिन्छ 3 वटाको त एउटैमा म भेटाएर पनि सिकाइदिन्छु 3 वटाको अनि तिमीहरू पनि 1-2 वटा गराइदिन्छु 3 नम्बरको त्यस्तो गाह्रो सोध्दैन 3 नम्बरको भन्दा चाहिँ के 3 वटा सेटको त्यस्तो गाह्रो सोध्दैन त्यसमा सजिलो त्यसले त्यो एउटै भिडियोमा यो के अरे एउटै भिडियोमा भ्याइन्छ अब यो भिडियो चाहिँ लामो हुन जान्छ होइन त्यही भएर के भनौँ भने यो भिडियो चाहिँ धेरै लामो नभनौँ किनभने प्रिभियस भिडियो पनि हाम्रो धेरै लामो भइसकेको छ धेरै लामो भयो भने फेरि झ्याउलाउँछ तपाईँहरूले क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् क्वेसनहरू चाहिन्छ भने मलाई एक्चुली भन्नुहोस् म क्वेसनहरू पुर्याइदिन्छु त्यहाँ अब के भन्नु अब त्यस्तै हो त्यस्तै हो रमाइलो गर्नुहोस् आजको भिडियो यहीँ पज गर्छौँ नेक्स्ट लेक्चर हामी जान्छौँ के भने सेट्स कहिमा जान्छौँ हामी नेक्स्ट लेक्चर यो प्रोग्राम 4 होला होइन अनि त्यसपछि 5 जान्छौँ है ए 4 5 जान्छौँ है नेक्स्ट इफ फाइभ हाम्रो सेक्स च्याप्टर सकिन्छ अब अर्को च्याप्टरमा जान्छौँ हामी म्याथ्सको अर्को च्याप्टरमा जान्छौँ है अर्को च्याप्टर कुनै अर्को च्याप्टर स्टार्ट गरौँ ल अहिले सेट सकियो नि त भनेपछि अन युर स्क्रिन भनेपछि क्वेसन थाहा पाउनु हो है ल
अलगे छैन भन्नु पर्ने कुरा भन्नु पर्ने कुरा छ भने भन्दा हुन्छ है छैन भने ठीकै छ छ भने भन्दा हुन्छ ल हस् त आजको भिडियोलाई यही पोज गरौँ धेरै लामो नभनौँ ल स्टे सेफ स्टे होम अनि पढ्दै गर्नुहोस् अल द बेस्ट